नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई नेपाली घोष स्टोरी च्यानलमा। सधैँ झैँ आज पनि म यस भिडियोमा तपाईँहरूलाई एउटा भूत प्रेत सम्बन्धी घटना सुनाउन गइरहेको छु। र यस्तै यस्तै कहानीहरू छन् भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हाम्रो एड्रेस तपाईँले यस भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। र साथै यस्तै यस्तै भिडियोहरू सुन्नका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनुहोला। धेरै साथीहरूले भिडियो हेर्नु भए तापनि यस च्यानललाई भने सब्सक्राइब गर्नुभएको छैन होला। यस्तै यस्तै भूत प्रेतका कहानीहरू सुन्नका लागि यस च्यानललाई तपाईँले अहिले नै सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ हाम्रो पहिलो कहानी। ग्रेसी एक अस्पतालको नर्स थिइन्। अब उनको प्रेत आत्माले बिरामीहरूको हेरचाह गर्ने गर्छन्। भूत प्रेतहरू जहिले पनि राति सक्रिय हुने गर्छन्, त्यसरी नै ग्रेसीको प्रेत आत्मा पनि राति नै ड्युटी गर्ने गर्छ प्रिन्स हेनरी हस्पिटलमा। प्रिन्स हेनरी हस्पिटल, यो हस्पिटल सिडनी सहरभन्दा अलि टाढा समुद्रको तटमा अवस्थित छ। लिटिल बे भन्ने ठाउँमा यो हस्पिटल अवस्थित छ। यसको यो हस्पिटलको स्थापना सन् 1881 भएको हो। पहिला यसको नाम द कोस्ट हस्पिटल थियो, पछि गएर यसको नाम परिवर्तन गरियो। 1990 दशकमा यसको पुनर्निर्माण गरिएको थियो र त्यसपछि यसलाई विशेष रूपले विस्तार गरिएको थियो र यो हस्पिटल आज पनि त्यत्तिकै नै त्यही छ। ग्रेसीको प्रेत आत्मालाई देख्ने विशेष गरेर त्यही हस्पिटलको बी ब्लकको बिरामीहरू मानिन्छन्। यस वार्डलाई आजकल डेलानी वार्डको नामले जानिन्छ। त्यस वार्डका बिरामीहरूका अनुसार जब राति पर्छ, जब मध्य रात पर्छ, तब पुरानो शैलीको सेतो क्याप लगाएको नर्स आएर उनीहरूको उपचार गर्ने गरेको र हेरविचार गर्ने गरेको त्यहाँका त्यो वार्डका बिरामीहरू बताउँछन्। मानिन्छ त्यो वार्डमा त्यो नर्स आएर बिरामीहरूको खाली गिलासमा पानी भर्ने र जाडो रातमा ब्ल्याङ्केट उडाउने कामहरू गर्ने गर्छन् र बिरामीहरूलाई त्यस्तो आभास पनि हुँदैन कि तिनीहरूको हेरचाह गर्न एक प्रेत आत्मा खटिएको छ। तर त्यसै हस्पिटलका नर्सहरू भने यो प्रेत आत्मादेखि एकदमै त्रसित रहेको मानिन्छ। ग्रेसीको त्यो प्रेत आत्मालाई कहिले पनि नराम्रो र दुष्ट प्रेत आत्माको संज्ञा दिइएको छैन। तर पनि ग्रेसी त्यो जमानाको नर्स थिइन्। जब नर्सको एकदमै ठुलो दबदबा थियो, त्यसैले भयभरको नर्सहरू त्यो प्रेत आत्मा नर्सको सबै आदेशहरू पालना गर्दथे। धेरै अवसरहरूमा त्यो हस्पिटलका नर्सहरूले ग्रेसीको प्रेत आत्माको उपस्थिति महसुस गरेका छन् र उनीहरूको भनाइमा ग्रेसीको प्रेत आत्माले उनीहरूको कामकाज सबै कुरामा नजर राखिरहेको हुन्छ। जो नर्सहरू धेरै छुट्टी लिन्छ, ब्रेक लिन्छ, त्यो नर्सहरूलाई ग्रेसीको प्रेत आत्माले पटक्कै पनि मन पराउँदैन थियो। एक रातको कुरा हो, जब दुईजना नर्स स्टोभमा दुध उमालेर वार्डमा हेर्न गइन्, तब जब उनीहरू वार्डबाट फर्केर आइन्, त्यहाँ त्यो दुधको भाँडो माझेर राखिएको थियो र दुध सिङ्कमा फ्यालिएको अवस्थामा उनीहरूले देखेका थिए।
अब यति चाँडो त सबै काम मान्छेले त गर्न सक्दैन, त्यो कुनै प्रेत आत्माले मात्र गर्न सक्छ। ग्रेसीको प्रेत आत्माको छवि एकदमै राम्रो र सोझी समर्पित नर्स जस्तो लाग्न सक्छ, तर वास्तविक जीवनमा त्यो नर्सको बानी एकदमै नराम्रो वाला नर्स थियो, किनकि त्यहाँ हस्पिटलमा बाटोमा हिँड्दाखेरि जोसँग पनि छोइन्थ्यो, नर्स तुरुन्तै घर नुहाउन गइहाल्थ्यो, किनकि त्यो हस्पिटल स्थापनाको उद्देश्य टाइफाइड, कुष्ठरोग, टिबी, त्यस्तै सङ्क्रमित रोगहरू, सङ्क्रमण हुने रोगहरूको उपचार गर्ने हस्पिटल थियो। र यो हस्पिटलको बी ब्लकको एउटा पुरानो बन्द भएको लिफ्टमा खचेर त्यो नर्सको मृत्यु भएको थियो। त्यो हस्पिटलमा ग्रेसीको प्रेत आत्मा आउने एउटा ठिक समय छ, त्यो समय हो रातिको 2 बजे। र यो ग्रेसीको प्रेत आत्माको अलावा अर्को प्रेत आत्माको यो हस्पिटलमा चर्चा हुने गर्छ, त्यो चर्चा एउटा आदिवासी केटाको आत्माको हो। यो आत्मा पनि यही हस्पिटलमा ब्लक बीमा घुमिरहेको हुन्छ। यो केटाको आत्मा त्यहाँ ब्लक बी आउने भर्याङमा बसेर कुरिरहेको हुन्छ र त्यहाँबाट पास हुने सबै नर्स र अरू मान्छेहरूलाई जिस्काइरहेको हुन्छ। धेरै मान्छेहरूले त्यो केटाको आत्मा त्यो ब्लक बीको भर्याङमा बसेर हाँसिरहेको अवस्थामा पनि देखेको बताउँछन्। यो 2 प्रेत आत्मा बाहेक अरू पनि धेरै प्रेत आत्माको कहानीहरू यस हस्पिटलमा प्रचलित छ। यति धेरै प्रेत आत्माहरू हुँदा पनि त्यो हस्पिटलमा उपचार गराउन आउने बिरामीहरू र उपचार गर्ने नर्स र डाक्टरहरू यो सबै कुराबाट डराएका भने छैनन्। तर यहाँ एउटा प्रश्न भने उठ्ने गर्दछ, यति धेरै प्रेत आत्माको जमघट यही हस्पिटलमा किन? सायद उत्तर यो हस्पिटलको पछाडिपट्टि बनेको पुरानो मान्छे गाड्ने चिहान हुनसक्छ, जहाँ पहिला 1,000 भन्दा धेरै मान्छेहरूलाई गाडिएको मानिन्छ।